हेलो स्टुडेन्ट्स, आज हामी एक्सरसाइज 5.4 इन्ट्रोडक्सन 5.4 होइन 8.4 को क्वेसन नम्बर 5 बाट हामी सुरु गर्दैछौँ। क्वेसन नम्बर 5 मा क्वेसन छ, प्रुभ द फलोइङ आइडेन्टिटिज where the angles involved are acute angles for which the expressions are defined। अब हामीले गिवन आइडेन्टिटिजलाई चाहिँ प्रुभ गर्नु पर्यो। नम्बर 5 को नम्बर 1 मा छ cosec थीटा माइनस cot थीटा होल स्क्वायर इक्वल्स टू 1 माइनस cos थीटा बाई 1 प्लस cos थीटा छ। अब यसमा चाहिँ हामीले के गर्नुपर्छ त भन्दाखेरि चाहिँ लेफ्ट ह्यान्ड साइड हामीले लिनु पर्यो अनि आइडेन्टिटी एप्लाई गर्नु पर्यो, अन्त राइट ह्यान्ड साइड प्रुभ गर्नु पर्यो। कोही बेला हामीले के गर्छौँ त भन्दाखेरि चाहिँ लेफ्ट ह्यान्ड साइड राइट ह्यान्ड साइड दुइटै लिएर चाहिँ इक्वल प्रुभ गर्छौँ। तर प्रायः जस्तो केस चाहिँ हामीले लेफ्ट ह्यान्ड साइड लिँदाखेरि राइट ह्यान्ड साइड प्रुभ भइहाल्छ। यहाँनिर हामी लेफ्ट ह्यान्ड साइड लिन्छौँ। एलएचएसमा के छ भन्दाखेरि चाहिँ cosec थीटा माइनस cot थीटा होल स्क्वायर छ। अब यसलाई हामी आइडेन्टिटीमा ल्याउँछौँ। cosec थीटा भनेको हाम्रो आइडेन्टिटी हो 1/sin थीटा, 1/sin थीटा माइनस cot थीटा भनेको हो cos थीटा बाई sin थीटा, cos थीटा बाई sin थीटा हुन्छ। अनि यहाँनिर हामीले स्क्वायर लगाउनुपर्छ किन यहाँनिर स्क्वायर छ। अब यसको यो भित्र ब्र्याकेट भित्र हामी एलसीएम लिन्छौँ। एलसीएम लिँदाखेरि डिनोमिनेटर sin थीटा छ भनेपछि यहाँ हामी sin थीटा लेख्यौँ। sin थीटा यहाँ 1 माइनस cos थीटा हुन्छ, यो स्क्वायर हो, होल स्क्वायर हो। अब यो स्क्वायर जुन चाहिँ छ यो स्क्वायर चाहिँ न्युमरेटरको पनि स्क्वायर हुन्छ अनि डिनोमिनेटरको पनि स्क्वायर हुन्छ भनेपछि यो स्क्वायरलाई पनि हामी के गर्दियौँ, न्युमरेटरलाई पनि स्क्वायर दियौँ, डिनोमिनेटरलाई पनि स्क्वायर दियौँ। 1 माइनस cos थीटा डिभाइडेड बाई यो 1 माइनस cos थीटा स्क्वायर डिभाइडेड बाई sin स्क्वायर थीटा भनेपछि न्युमरेटरलाई पनि स्क्वायर दियौँ र डिनोमिनेटरलाई पनि स्क्वायर दियौँ। अब यो जुन चाहिँ न्युमरेटर छ, न्युमरेटर हाम्रो दुई खेप छ, 1 माइनस cos थीटा होल स्क्वायर छ। अब डिनोमिनेटरको sin स्क्वायर थीटा भनेको 1 माइनस cos स्क्वायर थीटा हो, फर्मुला 1 माइनस cos स्क्वायर थीटा भयो। अब यसलाई के गरिन्छ त भन्दाखेरि चाहिँ यसलाई 1 माइनस cos थीटा होल स्क्वायर छ र यो डिनोमिनेटरमा 1 माइनस cos स्क्वायर थीटा भनेपछि 1 लाई पनि स्क्वायर दिन सकिन्छ भन्दा a स्क्वायर माइनस b स्क्वायर भयो, a स्क्वायर माइनस b स्क्वायर भयो। अब a स्क्वायर माइनस b स्क्वायरको फर्मुला हुन्छ a प्लस b a माइनस b, 1 प्लस cos थीटा 1 माइनस cos थीटा हुन्छ र यसलाई दुई खेप लेखिन्छ। 1 माइनस cos थीटा होल स्क्वायर भनेको 1 माइनस cos थीटा एक खेप भयो, फेरि अर्को खेप 1 माइनस cos थीटा डिभाइडेड बाई 1 प्लस cos थीटा 1 माइनस cos थीटा भयो। अब यो 1 माइनस cos थीटा 1 माइनस cos थीटा क्यान्सल गरिन्छ भनेपछि यसको रिजल्ट आउँदैछ हाम्रो 1 माइनस cos थीटा डिभाइडेड बाई 1 प्लस cos थीटा। अब राइट ह्यान्ड साइडसँग टेली गरौँ। राइट ह्यान्ड साइडमा हाम्रो कति छ भन्दाखेरि चाहिँ 1 माइनस cos थीटा बाई 1 प्लस cos थीटा र हाम्रो रिजल्ट आयो 1 माइनस cos थीटा बाई 1 प्लस cos थीटा भनेपछि इक्वल्स टु राइट ह्यान्ड साइड, इक्वल्स टु राइट ह्यान्ड साइड र यो चाहिँ के भयो, प्रुफ भयो। यो चाहिँ हाम्रो नम्बर 5 को क्वेसन नम्बर 1। त्यसरी नै क्वेसन नम्बर 2 मा छ, नम्बर 2 मा छ
क्वेश्चन नंबर 2 लेफ्ट हैंड साइड छ हाम्रो लेफ्ट हैंड साइड cos A divided by 1 plus sin A फेरि प्लस 1 plus sin A divided by cos A छ हामीले यसलाई सिम्प्लिफाई गरेर 2 sec A प्रुफ गर्नुपर्ने छ 2 sec A प्रुफ गर्नुपर्ने छ भनेपछि अब यसलाई के गरौँ हामी पहिला एलसीएम लिउँ साइन बाई कस साइन कसमा अलरेडी छँदैछ यसलाई चेन्ज गर्नुपर्ने छैन र साइन कसमा छैन भने चाहिँ हामीले आइडेन्टिटीलाई चेन्ज गरेर साइन कसमा ल्याउनु पर्छ अब एलसीएम लिँदाखेरि 1 plus sin A into cos A मल्टिप्लाई यो मल्टिप्लाई गर्छौँ cos into cos cos square A प्लस यो पनि मल्टिप्लाई गरिदिउँ 1 plus sin A दुई खेप छ त्यो दुई खेप भएको कारणले गर्दा स्क्वायर 1 plus sin A होल स्क्वायर भयो त्यसरी नै नेक्स्ट स्टेप cos square A हो प्लस 1 plus sin A होल स्क्वायर भनेपछि A plus B होल स्क्वायर फर्ममा छ A plus B होल स्क्वायरको फर्मुला A स्क्वायर प्लस 2 into A into B प्लस B स्क्वायर भनेको sin स्क्वायर A हो डिवाइडेड बाई 1 plus sin A into cos A हुन्छ डिनोमिनेटर अब त्यसरी नै यहाँनिर हामी देख्दैछौँ cos स्क्वायर थीटा प्लस sin स्क्वायर थीटा भनेको 1 हो 1 भयो प्लस यो 1 भनेको 1 स्क्वायर भनेको 1 यहाँनिर 2 1 जा 2 इन्टु sin थीटा 2 sin थीटा भयो 2 sin A भयो डिवाइडेड बाई 1 plus sin A into cos A भयो अब यहाँनिर 1 plus 1 जोड्दाखेरि 2 हुँदैछ 2 plus 2 sin A divided by 1 plus sin A into cos A भयो अब यसलाई के गरिन्छ 2 कमन लिनु पर्यो 2 कमन लिँदाखेरि 2 into 1 2 हुन्छ 2 into 1 2 हुन्छ 2 into sin A plus sin A by 1 plus sin A into cos A भयो र 1 plus sin A क्यान्सल भयो यहाँ बाँच्यो 2 into 1 by cos A भयो र 2 into 1 by cos A भनेको चाहिँ 2 sec A हुन्छ राइट ह्यान्ड साइडसँग म्याच भयो भनेपछि इक्वल्स टु यो राइट ह्यान्ड साइड हुन्छ यो चाहिँ प्रुफ भयो यो थियो हाम्रो क्वेसन नम्बर 3 क्वेसन नम्बर 2 अब क्वेसन नम्बर 3 मा छ क्वेसन नम्बर 5.3 यसको पनि म लेफ्ट ह्यान्ड साइड लिन्छु लेफ्ट ह्यान्ड साइड छ tan थीटा डिवाइडेड बाई 1 minus cot थीटा प्लस cot थीटा डिवाइडेड बाई 1 minus tan थीटा राइट हैंड साइड छ हाम्रो 1 plus sec थीटा into cosec थीटा छ यो चाहिँ लेफ्ट हैंड साइड भयो यसलाई लेफ्ट हैंड साइड अब यहाँनिर के गर्ने भन्दा यो आइडेन्टिटी हेर्दा साह्रो छ
र यसलाई चाहिँ हामीले साइन र कसमा कन्भर्ट गर्ने। टेन थीटा भनेको साइन थीटा बाई कस थीटा हुन्छ, कट थीटा भनेको कस थीटा बाई साइन थीटा हुन्छ। भनेपछि टेन थीटालाई साइन थीटा बाई कस थीटा डिवाइडेड बाई 1 माइनस कस थीटा बाई साइन थीटा प्लस यसलाई पनि कट थीटा भनेको कस थीटा बाई साइन थीटा डिवाइडेड बाई 1 माइनस टेन थीटा भनेको साइन थीटा बाई कस थीटा, साइन थीटा बाई कस थीटा हुन्छ। त्यसरी नै अब नेक्स्ट स्टेपमा जाउँ। यो साइन थीटा बाई कस थीटालाई त्यतिकै राखिदिउँ, साइन थीटा बाई कस थीटा डिवाइडेड बाई यो एलसीएम लिउँ। एलसीएम हुन्छ हाम्रो साइन थीटा इन्टु 1 साइन थीटा माइनस कस थीटा प्लस यहाँनिर कस थीटा बाई साइन थीटालाई न्युमरेटरमा त्यतिकै राखिदिउँ डिवाइडेड बाई कस थीटा एलसीएम कस थीटा इन्टु 1 कस थीटा माइनस साइन थीटा। अब मल्टिप्लिकेसनको साइन दिउँ यहाँनिर, साइन थीटा बाई कस थीटा मल्टिप्लाई गऱ्यो भने यो डिनोमिनेटर न्युमरेटरमा जान्छ, साइन थीटा बाई साइन थीटा माइनस कस थीटा प्लस त्यसरी नै यहाँनिर कस थीटा बाई साइन थीटा छ, मल्टिप्लाईको साइन दियो भने यो न्युमरेटरमा कस थीटा न्युमरेटरमा जान्छ, कस थीटा बाई कस थीटा माइनस साइन थीटा। अब यो मल्टिप्लाई गरिदिउँ, साइन थीटा इन्टु साइन थीटा साइन स्क्वायर थीटा हुन्छ, साइन स्क्वायर थीटा डिवाइडेड बाई कस थीटा साइन थीटा माइनस कस थीटा। यहाँनिर साइन थीटा माइनस कस थीटा छ, यतापट्टि कस थीटा माइनस साइन थीटा छ। यसलाई हामीले साइन थीटा माइनस कस थीटा बनाउनु पर्यो भने यहाँको साइन चेन्ज हुन्छ, यसलाई उल्टा गऱ्यो भने यहाँको साइन चेन्ज भयो। भनेपछि यहाँ माइनस कस थीटा इन्टु कस थीटा कस स्क्वायर थीटा डिवाइडेड बाई साइन थीटा, अनि यो पनि हाम्रो के भएको छ साइन थीटा माइनस कस थीटा, साइन थीटा माइनस कस थीटा भयो। अब एलसीएम लिने, एलसीएम हुन्छ कस थीटा इन्टु साइन थीटा, अनि यो कमन छ, यो दुईटा कमन छ भनेपछि एउटै लेखिन्छ साइन थीटा माइनस कस थीटा, साइन थीटा माइनस कस थीटा। अब यो एलसीएमलाई यसले डिवाइड गर्ने, यो एलसीएमलाई इन्डिभिजुअल डिनोमिनेटरले डिवाइड गर्ने, यसले डिवाइड गरौँ पहिला। यसलाई डिवाइड गर्दाखेरि यो र यो क्यान्सल हुन्छ, कस थीटा पनि क्यान्सल, साइन थीटा बाँच्यो, यो साइन थीटाले यसलाई मल्टिप्लाई गर्दा साइन क्युब थीटा भयो, साइन स्क्वायर थीटा इन्टु साइन थीटा साइन क्युब थीटा माइनस यो डिनोमिनेटरले यसलाई डिवाइड गर्ने, यो साइन थीटा माइनस कस थीटा साइन थीटा माइनस कस थीटा क्यान्सल हुन्छ, साइन थीटा क्यान्सल हुन्छ र कस मात्रै बाँच्यो। त्यो कसले चाहिँ फेरि कस स्क्वायर थीटालाई मल्टिप्लाई गर्दाखेरि कस क्युब थीटा हुन्छ। ओके, त्यहाँबाट हाम्रो अब ए क्युब माइनस बी क्युबको हामीले आइडेन्टिटी लगाउनु पर्यो। ए क्युब माइनस बी क्युबको फर्मुला के हो? ए क्युब माइनस बी क्युबको फर्मुला हुन्छ ए क्युब माइनस बी क्युबको फर्मुला हुन्छ ए माइनस बी ए स्क्वायर प्लस एबी प्लस बी स्क्वायर। यो चाहिँ भयो ए क्युब माइनस बी क्युबको फर्मुला। त्यसरी यहाँनिर फर्मुला लगाइदिउँ इक्वल्स टु ए क्युब माइनस बी क्युब माइनस ए
साइन थीटा माइनस कस थीटा ब्रैकेट में साइन स्क्वायर थीटा प्लस साइन थीटा कस थीटा प्लस कस स्क्वायर थीटा divided by cos theta into sin theta minus cos theta by यो र यसलाई क्यान्सल गरिन्छ सेम छ sin स्क्वायर थीटा प्लस cos स्क्वायर थीटा इज 1 अथवा यो sin थीटा पहिला लेखौं sin थीटा cos थीटा प्लस sin स्क्वायर थीटा प्लस cos स्क्वायर थीटा भनेको 1 बाई cos थीटा इन्टु sin थीटा भयो अब यसलाई सेपरेट गर्न सकिन्छ हामी सेपरेट गर्दियौ sin थीटा इन्टु cos थीटा डिवाइडेड बाई cos थीटा इन्टु sin थीटा प्लस 1 बाई cos थीटा इन्टु sin थीटा अब यो त क्यान्सल हुन्छ यो र यो क्यान्सल cos cos क्यान्सल गर्दाखेरि यहाँ 1 मात्रै बाँच्यो प्लस 1 बाई cos भनेको sec थीटा भयो इन्टु 1 बाई sin भनेको cosec थीटा हुन्छ यो राइट ह्यान्ड साइडसँग टेली गर्दाखेरि राइट ह्यान्ड साइड आयो सो दिस इज राइट ह्यान्ड साइड यो राइट ह्यान्ड साइड हुन्छ प्रुफ यो थियो हाम्रो क्वेसन नम्बर 3 अब क्वेसन नम्बर 4 मा हाम्रो क्वेसन छ क्वेसन नंबर 4 504 में 1 प्लस सेक ए बाई 1 प्लस सेक ए बाई सेक ए छ राइट हैंड साइड में साइन स्क्वायर ए बाई 1 माइनस कस ए छ भनेपछि यसमा हामी राइट हैंड साइड लियौं राइट हैंड साइड लियौं त्यहाँनेर भनेको छ सिम्प्लिफाई एलएचएस एन्ड आरएचएस सेपरेटली तर हामीले आरएचएस लिएर लेफ्ट हैंड साइड पायौं भने त्यसरी सेपरेटली सिम्प्लिफाई गर्नु पर्दैन सो राइट हैंड साइड इज साइन स्क्वायर ए बाई 1 माइनस cos ए यसलाई हामीले साइन स्क्वायर ए भनेको 1 माइनस cos स्क्वायर ए हो डिवाइडेड बाई 1 माइनस cos ए भयो अब 1 लाई हामी स्क्वायर दिन सकिन्छ 1 भनेको 1 स्क्वायर भनेको 1 नै हुन्छ गर्दा यो a स्क्वायर माइनस b स्क्वायर भयो a स्क्वायर माइनस b स्क्वायर भनेको a प्लस b a माइनस b 1 माइनस cos a भयो a प्लस b a माइनस b भयो यो दुईटालाई क्यान्सल गर्दियौ गर्दाखेरि हाम्रो 1 प्लस cos a आयो 1 प्लस cos a भनेको 1 बाई 1 प्लस 1 बाई cos a भनेको 1 बाई sec a भयो एलसीएम निकालौं sec a एलसीएम हुन्छ sec a इन्टु 1 sec a भयो प्लस 1 अथवा यसलाई 1 प्लस sec a डिवाइडेड बाई sec a पनि लेख्न सकिन्छ भनेपछि यो चाहिँ हुन्छ हाम्रो लेफ्ट ह्यान्ड साइड सेपरेटली हामीले सिम्प्लिफाई गर्नु परेन यो चाहिँ थियो हाम्रो क्वेसन नम्बर 4 Okay, thank you. This is much for today.